धन्यवाद। इस 27औं विश्व मूलवासी दिवस समारोहका सभाध्यक्ष महोदय, समारोहका अतिथि साथीहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण वीर मंगोल योद्धा साथीहरूलाई सर्वप्रथम जय मङ्गोलको सालो टक्राउन चाहन्छु। जय मङ्गोल। यो मूलवासी, यो आदिवासी जनजाति, यसको अर्थ, यसको परिभाषा बेग्ला बेग्लै छ। यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले मूलवासी मंगोलहरूको निमित्त साझा संगठन मंगोल नेशनल अर्गनाइजेसन खोलेर यहाँका मूलवासी मंगोलहरूका निमित्त अधिकारका लागि हित गर्नका निमित्त मूलवासीहरूको साझा संगठन मंगोल नेशनल अर्गनाइजेसन किन खोल्नु पर्यो र मूलवासीको आवाज किन बुलन्द गर्नु पर्यो र यो मूलवासी शब्दलाई, यो मूलवासीको आवाजलाई दबाउनका निमित्त, यसलाई निमिठान्न पार्नका निमित्त आदिवासी र जनजाति शब्दहरू किन ल्याइए, किन यस शब्दको हतियार बनाएर यो मुलुकमा अगाडि बढाउने काम गर्यो र इतिहास भन्ने कुरो त जित्नेले लेख्ने हो, जित्नेले नै इतिहास लेख्ने गर्छन्। ऐतिहासिक कुराहरू, ऐतिहासिक तथ्य कुराहरू छन्। यहाँका मूलवासी मंगोलहरूले बुझ्नको निमित्त, जान्नको निमित्त मूलवासी मंगोलहरूको साझा संगठन मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध भएर मात्र, अर्थात् मंगोल नेशनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूसँग क्लास लिनुभयो भने, सोधी खोजी गर्नुभयो भने, प्रशिक्षण लिनुभयो भने मात्र बुझ्न सकिन्छ। र अब तथ्य, ऐतिहासिक तथ्य कुराहरू के छन् भन्दाखेरि त्यो हामीले बुझ्नै पर्छ। त्यो ऐतिहासिक कुराहरू नबुझिकन हामी अगाडि बढ्न थाल्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। किनभने गन्तव्य के हो हामीले थाहै हुँदैन। अस्तित्व भन्ने कुरो के हो, जस्तै ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छन् भन्ने एउटा उखान छ नि। त्यो ओह्रालो लागेको मृग अर्थात् सिंह नै होस्, बाघ नै होस्, सिंहको बच्चा नै किन नहोस्, त्यो ओह्रालो लागिसकेपछि, ओह्रालो लाग्नु भनेको चाहिँ आफूले आफूलाई चिन्न नसक्नु, आफ्नो अस्तित्व के हो त्यो बुझ्न नसक्नु। त्यस्तो बुझ्न नसक्नेलाई आफ्नो अधिकार के हो, आफ्नो अस्तित्व के हो, आफ्नो पहिचान के हो त्यो बुझ्न नसक्नेलाई नै बाछा भने के हो त? बाछा भने बाहुन छेत्री हो। बाहुन छेत्रीले गाईलाई आमा मान्छ नि त, होइन? मान्नु पाउँछ, उनीहरूले मान्नु पाउँछन्। हामीले चाहिँ मान्दैनौँ। हामी मान्न तयार छैनौँ, हामी स्वीकार गर्दैनौँ भन्ने अधिकार हामीमा सुरक्षित छ। त बाहुन छेत्रीले चाहिँ गाई हाम्रो आमा हो, गोरु हाम्रो बाउ हो, हामी बाछा हौँ, हामी बाछी हौँ भन्नु पाउनु उनीहरूको अधिकारको कुरो हो। बाछाले पनि खेद्छन् भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो मान्छेहरूलाई अस्तित्व के हो, अधिकार के हो, होइन, त्यो कुरा बुझ्न नसकिसकेपछि उनीहरूले प्रयोग गर्छन्। किन ओह्रालो लागेको, केही जान्दैन, केही बुझेका छैनन्, आफूले आफूलाई पनि चिनेका छैनन्।
आफ्नो अधिकार के हो, आफ्नो सुरक्षित केमा छ त्यो कुरो पनि उनीहरूलाई थाहा छैन भने थाहा नभएकाहरूलाई चाहिँ उनीहरूले प्रयोग गर्छन्। के गरेर प्रयोग गर्छन् भन्दाखेरि त्यो हाम्रै मान्छेहरूलाई हनुमानको रोल खेलाइदिन्छ, सुग्रीव बनाएर रोल खेलाइदिन्छ हाम्रै समाजमा, विभीषण बनाएर हाम्रै समाजमा रोल खेलाइदिन्छ, प्रहलाद बनाएर उनीहरूले हाम्रै समाजमा त्यो रोल खेलाइदिन्छ। कसलाई खेलाउँछ भन्दा ओह्रालो लागेकोलाई। ओह्रालो लाग्नु भनेको चाहिँ उसले केही नबुझेका, आफूलाई नचिनेको आफ्नो समाज संस्कार संस्कृति के हो चिन्न नसकेकाहरूलाई चाहिँ ओह्रालो लागेकाहरू हुन् भनेर हामीले बन्न सक्छौँ, भनेर हामीले चिन्नुपर्दछ। र ऐतिहासिक तथ्य कुराहरू के हो त भन्दा त्यो बुझ्नै पर्छ हामीले। त्यो बुझिसकेपछि मात्रै हामीले 1 चम्ची हुन्छ कि 2 चम्ची हुन्छ कि 1 डाडो हुन्छ कि 2 डाडो हुन्छ कि 1 गाग्री हुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अर्थात् मूलवासी मङ्गोलहरूको साझा सङ्गठनलाई हामीले सहयोग गर्नुपर्छ। सहयोग गरिसकेपछि मात्रै हामीले हाम्रो भावी सन्ततिको निमित्त, हाम्रो आफ्नै मुलुकको निमित्त केही दिएर जान सकेका हुन्छौँ, केही दिन सकेको ठहर्छौँ। नत्र भए हामीले जन्मिन त जन्म्यौँ, सकुशल जन्म्यौँ, तर केही पनि नदिकन, समाजलाई पनि आउँदो भावी पिँढीलाई पनि माया नगरिकन, देशलाई पनि अलिकति माया नगरिकन, केही नगरिकन गएको ठहरिन्छ। यसकारण हामीले ऐतिहासिक कुराहरू पहिला बुझ्नुपर्दछ। त ऐतिहासिक कुरो के हो त भन्दाखेरि अब नेपालमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले किन मूलवासी होइन, मूलवासीको अधिकार भनेर आवाज उठाउनु पर्यो, मङ्गोल नेसनल अर्गनाइजेसन किन खोल्नु पर्यो त भन्दाखेरि यो मुलुकमा शासन गर्ने जो शासकहरू छन् उनीहरू यो देशका होइनन्। त्यो कुरा बुझ्नु पर्दछ फेरि हामीले, किनभने इतिहासमा लेखेको कुराहरू सबै झुटा छन्। सही यथार्थ सत्य कुरा लेखिएको इतिहास बुझ्नको लागि त्यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर बुझ्न आवश्यक छ, जरुरी छ। त अब नेपालमा बाहुन छेत्री र छेत्री भनेर चिनिनेहरू चाहिँ त्यो उनीहरूको पुर्खा चाहिँ हिजो जिसस क्राइस्ट जन्माउनुभन्दा अगाडि 1500 वर्ष अगाडिको कुरो, 15 इयर्स BC भनिएको छ। जिसस क्राइस्ट जन्माउनुभन्दा 1500 वर्ष अगाडि चाहिँ उनीहरू अहिलेको ककसियस भनेको अब रसियामा पर्छ। ककसियस पहाड भनेको यता पनि ब्ल्याक सी छ होइन, यता दुईटा, एउटा कालो सागर र एउटा क्यास्पियन सी भन्ने सागर छ। त्यो सागर बिचमा चाहिँ एउटा टापु छ, त्यो टापुलाई नै ककसियस पहाड भनिन्छ। त्यो पहाडबाट चाहिँ, त्यो पहाडमा उनीहरू उत्पत्ति भएको, समुद्रको पिँधबाट उत्पत्ति भएको, त्यो टापुमा, त्यो टापु त हुनै पर्यो। त्यो समुद्रको पिँधमा उत्पत्ति भयो, उनीहरू टापुमा गएर त्यसरी बसोबास गर्न थाल्यो। तर त्यही ककसियसमा चाहिँ कसले आक्रमण गर्यो त भन्दाखेरि त्यतिखेर एउटा हाइटी भन्ने एउटा समूहले आक्रमण गर्दाखेरि उनीहरू भागेर आउनु पर्यो। कहाँ भागेर आउनु पर्यो त भन्दाखेरि इरानमा। त इरानमा उनीहरू 400 वर्ष बस्यो। त्यसपछि इरानका मूलवासीहरूले पनि उनीहरूलाई खेदिदिसकेपछि अहिले हामीले काला हिन्दू आर्य ब्राह्मण छेत्री भनेर चिनिनेहरू चाहिँ अफगानिस्तानको बाटो हुँदै भारत प्रवेश गर्यो। भारत प्रवेश गरिसकेपछि नेपालमा कहिले प्रवेश गर्यो त भन्दाखेरि 1495 पहिलो दफा, पहिलो समूह चाहिँ सन् 1495 प्रवेश गर्यो। कसरी प्रवेश गर्यो त भन्दाखेरि अलाउद्दिन खिलजीको आक्रमणमा, जो मुसलमान सम्राट थिए, उसको आक्रमणमा परेर शाहहरू, जो शाह खलकहरू नेपालको पश्चिमी भेग भिरकोटको बाटो भएर नेपाल प्रवेश गर्यो। हाम्रा पुर्खाहरू दयावान थिए,
इमान्दार थिए। यसकारण शरण माग्न आएकाहरूलाई मरण गरेनन्। उनीहरूले घाँस मागे घाँस दिए, बाँस मागे हाम्रो पुर्खाले बाँस पनि दिए, तर उल्टै पछि उठीबास लगाएको पनि थाहा पाएनन्। 1495 छिरिसकेपछि, साह्रो छिरिसकेपछि 64 वर्षसम्म उनीहरूले चुप्प लागेर बसे, केही गरेनन्। 64 वर्षपछि चाहिँ गोर्खाका घले राजाको टाउको ठुन्काएर, द्रव्य शाहले टाउको ठुन्काएर पहिलो राजा भए। नेपालमा उनीहरू गोर्खाको चाहिँ पहिलो शासक भए। त्यहाँका घलेहरू चाहिँ शासित भए। यसकारण अब द्रव्य शाहको नाति, फेरि द्रव्य शाहको नाति पृथ्वीनारायण शाहले चाहिँ के गरे त भन्दाखेरि, बाजेले चाहिँ नेपालमा आएर, हिजो चाहिँ भागेर आउनु पर्यो, हिन्दुस्तानबाट भागेर आउनु पर्यो, त नेपालमा आइसकेपछि बाजेले एउटा राज्य कब्जा गरिसकेपछि द्रव्य शाहको नाति पृथ्वीनारायण शाहले असली हिन्दुस्तान यही हो, असली हिन्दुस्तान भनेको यही हो भनेर चाहिँ हिन्दू साम्राज्यवाद विस्तार गर्न थाल्यो। त्यो गोर्खाबाट उसले अलिकति लमजुङ, मनाङ, मुस्ताङ, मकनपुर गर्दै उसले बढाउँदै बढाउँदै हिन्दू साम्राज्यवाद विस्तार गर्दै लग्यो। र पृथ्वीनारायण शाह मरिसकेपछि फेरि पृथ्वीनारायण शाहको नाति गिरबाण युद्ध विक्रमले चाहिँ के गर्यो त भन्दाखेरि, यो असली हिन्दुस्तानमा हिन्दूहरू मात्रै हुनुपर्छ, प्रजाजाति सबै हिन्दुै हुनुपर्छ, यहाँ अहिन्दू हुनु पाएन। यहाँ सिख, मुस्लिम, जैन, क्रिस्चियन केही पनि बन्न पाएन यहाँ। किनभने असली हिन्दुस्तान, बाजेले नै असली हिन्दुस्तान खडा गरेर गइसकेको देश हो यो। तर सबै प्रजाहरू चाहिँ असली हिन्दू हुनुपर्छ भनेर पहिलो झमटमा उसले के आदेश फरमान गर्यो भन्दाखेरि, यहाँका अहिन्दू मूलवासी जो बुद्धिस्ट थिए, क्रिस्चियन थिए, मुस्लिम थिए, जैन थिए, सिख थिए, उनीहरूलाई चाहिँ गाई गोरु खान बन्देज लगाए, प्रतिबन्ध लगाए। गाई गोरुको सट्टा भैँसी खाऊ, राँगा खाऊ, गाई गोरु खानु पाउँदैनौ, किनभने यो असली हिन्दुस्तान हो, सबै हामी हिन्दू हुनुपर्छ, प्रजाजति सबै हिन्दू हुनुपर्छ भनेर यसरी उसले आदेश गर्यो। त्यो आदेश लागू भयो। त्यसपछि फेरि गिरबाण युद्ध विक्रम शाहको नाति रणबहादुर शाहले चाहिँ फेरि के गर्यो त भन्दाखेरि, यहाँका मूलवासी मङ्गोलहरूलाई उनीहरूको एउटा हिन्दू वर्णाक्रम अनुसार के छ भन्दाखेरि, सबैभन्दा उच्च तहको चाहिँ ब्राह्मण, त्यसपछि दोस्रोमा क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र। हिन्दूकरण गरिसकेपछि सबै हिन्दू हुनुपर्छ भनेपछि गिरबाण युद्ध विक्रमको नाति रणबहादुर शाहले फेरि हिन्दूवादभित्रको, हिन्दूवाद अन्तर्गत भित्रको, चार जात भित्रको शूद्र तहमा राख्यो, मतवाली भनेर राख्यो। मतवालीसम्म ल्यायो रणबहादुर शाहले। त्यसपछि महेन्द्र शाहको पालामा आएर के भयो त भन्दाखेरि, उसको जिजु बाजे पृथ्वीनारायण शाहले जुन एउटा सपना देखेको थियो, यो असली हिन्दुस्तान भनेको यही नेपाल हो भनेर जुन एउटा सपनामा देखेको थियो, त्यो सपना साकार पार्ने काम चाहिँ महेन्द्र शाहले गर्यो। किनभने उसले चाहिँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्यो। हिन्दू राष्ट्र घोषणा गरिसकेपछि कानुनी रूपले नै कसैलाई 25 तोला फलाम दिएर, 25 रुपियाँ दिएर, पद्मसुन्दरलाई, दिलमान सिंह थापालाई पहिलो जमतमा चाहिँ शूद्र ग्रहण गर्न लगायो। यहाँका मूलवासी मङ्गोलहरूलाई शूद्र तहमा राख्ने काम गर्यो। त्यहाँसम्म त ठिकै थियो। शूद्र तहसम्म
चाहिँ महेन्द्रको पालामा आएर शूद्र तहसम्म राखिएको थियो। त वीरेन्द्रको पालामा आएर के गर त भन्दाखेरि फेरि शूद्रदेखि पनि अति शूद्रदेखि 4 जातदेखि पनि मुनि, 4 जातदेखि पनि मुनि, बाहुन क्षेत्री वैश्य शूद्रदेखि पनि तल्लो खुट्टादेखि पनि होइन पैताला बनाइदियो। पैताला भनेको जनजाति वीरेन्द्रको पालामा आएर यहाँको मूलवासी मङ्गलहरूलाई। र आदिवासी भनेको चाहिँ बाहिरबाट बसाइ सरेर आएको, उसको पुर्खा चाहिँ बाहिरबाट बसाइ सरेर आएकोलाई आदिवासी भनिन्छ। त्यही ठाउँमा, त्यही इलाकामा, त्यही देशमा उत्पत्ति भएको होइन, त्यही उत्पत्ति भएकोलाई चाहिँ मूलवासी भनिन्छ। मूल पानी, मूल बाटो होइन भने जस्तै ती उत्पत्ति भएकोलाई चाहिँ मूलवासी भनिन्छ। तर कहीँ उसको पुर्खा कहीँ अन्त्य उत्पत्ति भयो त उनीहरू बसाइ सर्दै आएर यहाँ बसोबास गर्न थाल्यो भने चाहिँ उसलाई चाहिँ आदिवासी भनिन्छ। त आदिवासी बनाउनु, बाहिरबाट आएको आदिवासी र देशै नभएको जनजाति। त अति शूद्र भनेपछि त्यो जनजाति बनाइसकेपछि उनीहरूको अधिकारै हुँदैन। राजपाट गर्ने, पैसा कमाउने, उनीहरू जमिन किन्ने, शासक बन्ने, यो कुनै उनीहरूको शास्त्रमै त्यो अधिकार छैन। क्षेत्रीले राज गर्ने, बाहुनले पूजापाठ गर्ने होइन, वैश्यले बन्द व्यापार गर्ने, शूद्रले चाहिँ खालि परिश्रम मात्रै गर्ने भन्ने त्यहाँसम्म छ। त्योभन्दा मुनिकाहरू जो जाति बनाइएकाहरू, जनजाति बनाइन्छ, उनीहरूको त्यो अधिकार पनि हुँदैन, पैसा कमाउने अधिकार पनि हुँदैन, उनीहरू कुनै देशका पनि नागरिक पनि हुँदैनन्। यसकारण 1495 प्रवेश गरेका जो शासकहरू छन् अहिले बाहुन क्षेत्रीहरू, त्यो उनीहरूले यहाँका मूलवासी मङ्गलहरूलाई हाम्रो देश, हाम्रो अधिकार, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म होइन, हाम्रो देश लुटिदियो। र अन्तिममा चाहिँ उनीहरूले वीरेन्द्र शाहको पालामा आएर चाहिँ वार पारको लडाइँ, अन्तिम लडाइँ थियो त्यो लडाइँ। त्यो अन्तिम लडाइँ भनेको कुन लडाइँ त भन्दाखेरि यहाँका मूलवासी मङ्गलहरूलाई जनजाति बनाएर, आदिवासी बनाएर चाहिँ बाहिरबाट आएको प्रमाणित गरेर देशै नभएका जनजाति बनाएर चाहिँ निमिट्यान्न पार्ने, यिनीहरूलाई खेद्ने र हामी जो बाहुन क्षेत्रीहरू चाहिँ यो देशमा मूलवासी भएर सदाको लागि उनीहरू शासक भएर यो देशको मालिक भएर शासन गर्ने जुन अन्तिम लडाइँ थियो वीरेन्द्रको पालामा आएर त्यो अन्तिम लडाइँ भयो। र यसको लागि उनीहरूले हतियारको रूपमा, अन्तिम हतियार, अन्तिम शस्त्रको रूपमा चाहिँ माओवादीलाई जन्माएको थियो। माओवादी चाहिँ यहाँका मूलवासी मङ्गलहरूलाई खत्तम गर्ने, मास्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि खत्तम गर्ने, यहाँका मूलवासी मङ्गलहरूको अधिकारलाई, अस्तित्वलाई पनि निमिठान्न पार्ने गरी चाहिँ अन्तिम हतियारको रूपमा चाहिँ उनीहरूले चाहिँ माओवादी जन्माएका थिए। त वीरेन्द्रको पालामा आएर चाहिँ के भयो त भन्दाखेरि त्यो लडाइँ कस्तो लडाइँ थियो भन्दाखेरि अब हामी सधैँ कि त अब हामी यहाँका जो मूलवासी मङ्गोलहरू छन् जसलाई चाहिँ हामीले आज उनीहरू देश लुट्यौँ, उनीहरू भाषा, संस्कार, संस्कृति सबै खत्तम गरिदियौँ, त उनीहरूलाई कि हामीले सदाको लागि निमिठान्न पारेर खेद्नु पर्यो, खत्तम गर्नु पर्यो, नाम निशान नरहने गरी हामीले निमिठान्न पार्नु पर्यो कि होइन भने उनीहरूको हामी शासित भएर, आदिवासी, हिन्दू, आर्य, ब्राह्मण, क्षेत्री, आदिवासी जनजाति भएर हामी शासित भएर बस्नु पर्यो। यो दुईटा बाटो मध्ये एउटा बाटो हामीले अपनाउनै पर्यो भनेर उनीहरूले वीरेन्द्रको पालामा आएर अन्तिम साहस गरेको, अन्तिम उनीहरूले लडाइँ लड्यो। त त्यो अन्तिम लडाइँमा चाहिँ उनीहरू हारेको छ। त्यसको परिणाम त्यो बिस्तारै आउनु बाँकी नै छ, बिस्तारै आउँछ। एकैचोटि पहाडै पल्टिने होइन, एकैचोटि पृथ्वी पल्टिने कुरो आउँदैन। छुमन्तर गरेको जस्तो चाहिँ जादुको भरमा पल्टिँदैन।
र उनीहरूले चाहिँ यहाँको मूलवासी मङ्गलहरूलाई चाहिँ आदिवासी जनजाति बनाएर निमिट्ठाने पारेर आफू मूलवासी होइन यो देशको मालिक भएर शासन गर्ने उनीहरूको जुन एउटा अभियान थियो, लडाइँ थियो, त्यो निर्णायक लडाइँमा चाहिँ उनीहरूले हारिसकेको छ। वीरेन्द्रको पालामा आएर हारिसकेको छ। हारिसकेको कारणले नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि दर्ता पायो। हारिसकेको कारणले नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता आयो। नत्र त्यो आउने पनि थिएन, एमएनएल दर्ता पनि पाउने थिएन। यहाँका मूलवासी मङ्गोलहरू खत्तम भएर यतिखेर उनीहरूले खत्तम गरिसक्ने थियो, किनभने उनीहरूले वीरेन्द्रको पालामा आएर यो लडाइँ हार्यो। यसकारण अब त्यतिखेर उनीहरूले हाम्रो मान्छेहरूलाई होइन अघि अलिकति छोडिएको छ। महेन्द्रको पालामा अब कसैले राजदूत बनायो, नवल किशोर चैतन्य सुब्बाहरूलाई राजदूत बनाएर पठायो, बुलायो पढे लेखेका डक्टरहरूलाई। अनि त्यसपछि अञ्चलाधीश पनि बनायो। डाक्टर गोपाल गुरुङज्यूलाई पनि मान्छे पढे लेखेको छ, डाक्टर गोपाल गुरुङलाई पनि अञ्चलाधीश दिएर, सिडिओ दिएर, राजदूत दिएर, मन्त्री दिएर चाहिँ भुल्याउनुपर्छ, खत्तम गर्नुपर्छ भन्ने सोच विचारले चाहिँ यसरी पदहरू दिएका थिए। तर उहाँले चाहिँ मान्नु भएन, उहाँले स्वीकार्नु भएन। किन स्वीकार्नु भएन त भन्दाखेरि नेपाललाई लागेको जुन रोग छ, वास्तविक रोगको बारेमा उहाँले अलिअलि सुन्नुभएको थियो। सानै छँदाखेरि उहाँले सुनिसक्नु भएको थियो। किनकि नेपालमा मगुराली खोलेर, सेतो मगुराली खोलेर, सङ्गठन खोलेर चाहिँ पूर्वाञ्चलमा, पूर्वी नेपालमा विद्रोह गर्ने अरिबहादुर गुरुङहरूसँग उहाँको चाहिँ भेटघाट भइसकेको थियो। अनि गोर्खा लिग जन्माएर सञ्चालनमा ल्याउने डम्बरसिंह गुरुङसँग पनि उहाँको भेट भएर, उहाँ सानै छँदा पनि उहाँहरूसँग भेटघाट भएर उहाँहरूको कुरा सुनेर नेपाललाई लागेको वास्तविक रोग, नेपाल चाहिँ मङ्गोलहरूको देश हो, त नेपालमा चाहिँ शासन गर्ने जो शासकहरू छन् उनीहरू चाहिँ विदेशीहरू हुन्, उनीहरूसँग हाम्रो धर्म, संस्कार, संस्कृति केही पनि मिल्दैन भन्ने कुरो उहाँले सानैमा सुन्नुभएको कारणले वास्तविकता के हो त्यो बुझ्नको लागि उहाँ 18 वर्षमा नेपाल आउनुभएको थियो। नेपाल आइसकेपछि उहाँले इलाममा, बाख्राको टाट्टामा, कोलबुङमा स्कुल खोलेर सञ्चालन गर्नुभयो। झापाको गौरीगञ्जमा, बिर्तामोडमा, धरानको डिपो हाई स्कुलमा, पश्चिम राखुमा 4000 पर्वत राखुतिर पनि गएर पढाउनु भयो। त्यो सबै अध्ययन गरिसकेपछि चाहिँ उहाँले हो रहेछ, वास्तविक यथार्थ कुरो त सही रहेछ, यहाँ त दुई वर्णका मान्छेहरू रहेछन्, दुई संस्कारका मान्छेहरू रहेछन्, दुई धर्मका मान्छेहरू रहेछन्, दुईटा भाषा बोल्ने मान्छेहरू रहेछ। एउटा चाहिँ टिबेटो बर्मिज भाषा बोल्ने जिब्रो भएको मान्छे रहेछ, एउटा चाहिँ यो इन्डो आर्यन ल्याङ्ग्वेज भाषा बोल्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो उहाँले। थाहा पाइसकेपछि यस रोग चिनिसकेपछि उहाँले यो रोग जाति पार्नको निमित्त, यो रोगलाई निको पार्नको निमित्त उहाँले एउटा एक्लैले लडेर हुँदैन, एक्लैले बोलेर हुँदैन, एक्लैले लेखेर हुँदैन, यसको लागि एउटा सङ्गठनै चाहिन्छ। सङ्गठनमा शक्ति हुन्छ, एकतामा शक्ति हुन्छ भन्ने कुरो थाहा पाइसकेपछि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभयो। एकपटक म काठमाडौँ गएको थिएँ, डाक्टर गोपाल गुरुङज्यूको मिसेस बित्नु भएको थियो। बितिसकेपछि उहाँको छोराहरू पनि आउनुभएको थियो काममा, छोरा बुहारी सबै गइसकेपछि उहाँले मलाई बोलाउनु भएको थियो। मलाई बोलाइसकेपछि म गएँ, मसँग गफ गर्नुभयो। मसँग गफ गर्दाखेरि तल गेटमा चाहिँ एकजना इलामकै हाम्रो एकजना पुरानो दिदी हुनुहुन्थेछ, सरस्वती राई। उहाँ वीरेन्द्रको पालामा पञ्चायतकालमा चाहिँ सहायक मन्त्री पनि खानुभएको रहेछ। र गेट ढकढकाएपछि दाइ गएर गेट खोल्नुभयो। खोलिसकेपछि चाहिँ अनि त्यहाँ कुराकानी भयो।
तपाईँले मूलवासी भनेर जुन कुरा गर्नुहुन्थ्यो, आवाज उठाउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो र इन्डियाको पेपरमा चाहिँ यहाँ मूल निवासी भनेर लेखेको छ भनेर त देखाउन आउनुभएको थियो। अनि उहाँले मेरो झापाबाट इम्पोर्टेन्ट भाइहरू आउनु भएको छ, यसकारण तपाईँलाई मैले समय दिन सक्दिनँ, तपाईँ अरू दिनै आउनुहोस् भनेर गेटबाटै फर्काउनु भएको थियो। अनि मैले इम्पोर्टेन्ट कुरो लिएर आउनुभएको थियो, आउनु दिँदाखेरि हुन्थ्यो नि दाइ भन्ने कुराहरू गरेँ मैले। होइन, पञ्चायतमा राजाले अब रस जति सबै चुसिसकेको मान्छे हो, त्यो के पनि छैन, हाडो छाला मात्रै हो, केही उसले मलाई केही पनि दिन सक्दैन, उसले केही पनि जान्दैन, समय दिइराख्न आवश्यक छैन भनेर भन्नुभयो। होइन, यस कारणले नेपाललाई त संयुक्त राष्ट्र सङ्घले पनि मूलवासीहरू छन् नेपालमा भनेर दर्तै गरेको छैन। किन दर्ता गरेको छैन भन्दाखेरि त त्यो पत्याउने कुरै भएन, शासक नै अर्कै छ, त्यो शासकको सेरोफेरोमा हिँड्ने होइन, उनीहरूको कठपुतली भएर हिँड्नेहरू पक्कै पनि मूलवासी होइनन्। डाक्टर गोपालज्यूले पहिले नै उहाँले लेखिसक्नु भएको छ होइन, आदिवासी जनजाति भन्ने शब्दहरू जन्मिनुभन्दा अगाडि, त्यो आदिवासी जनजाति सङ्गठन खोल्नुभन्दा अगाडि नै उहाँले किताबमा लेखिसक्नु भएको कुराहरू थियो। त आदिवासी जनजाति भनेको के हो, नेपालमा कसरी सुरु गर्यो, त्यो विषयमा त सुजन आई ह्याङ्गनले होइन डाक्टर गोपालज्यूको विषयमा र एमएनएको विषयमा रिसर्च गर्न आउँदाखेरि नै त्यो कुरा सबै बुझेर थेसिसमा लेखिसकेको कुरो हो। त्यो अन्तर्राष्ट्रिय सबैले थाहा छ। त्यो थाहा भएको कारणले नेपाललाई चाहिँ दर्ता गरेन। नेपाललाई चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ इन्डिजिनस नेपालको इन्डिजिनस भनेर दर्ता गरेको छैन। दर्ता नगरे पनि $6000 चाहिँ दिँदै आएको थियो। त्यो 6000 यहाँ बाँड्ने काम गर्थ्यो। यसकारण हामीले एकपल्ट जेम्स अन्नान ब्रिटेनबाट नेपाल आउनुभएको थियो, नेपालमा वास्तविक मूलवासीहरूको अधिकारको लागि। त्यो मूलवासीको अधिकार जुन एउटा इन्डिजिनस संयुक्त राष्ट्र सङ्घले छुट्याउने इन्डिजिनसको नाममा छुट्याउने पैसा भनेको चाहिँ राजनीति गर्नलाई दिँदैन, राजनीति गर्नेहरूलाई दिँदैन। त उसले दिने भनेको चाहिँ स्वास्थ्यमा, शिक्षामा होइन, वातावरणको लागि, यस्तो बोट बिरुवा रोप्नुको लागि, रेड क्रसको लागि दिने हो। तर यहाँका आदिवासी जनजातिहरूले चाहिँ यसरी संयुक्त राष्ट्र सङ्घले दिएको, डिएफआइडीले दिएको, विश्व ब्याङ्कले दिएको पैसा चाहिँ उनीहरूले राजनीति गर्न थाले, नारा जुलुस लाउन थाले, पुरै त्यो गर्न थाले, चक्काजाम गर्न थाले। त्यो देखेपछि चाहिँ यिनीहरू राजनीति गर्न थाले हाम्रो पैसाले भनेपछि सबै कटौती गरिदियो। र हामीले एकपल्ट संयुक्त राष्ट्र सङ्घको दूत बनेर आउनुभएको थियो। त उहाँलाई हामीले बेटामोडमा गएर के गरौँ भन्दाखेरि हामीले यहाँका नेपालका मूलवासीहरूको साझा सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यहाँका मूलवासी मङ्गोलहरूको आवाज उठाइरहेको छ। जो अहिले आदिवासी जनजाति भन्नेहरू चाहिँ तपाईँहरूलाई नै ठगिरहेको छ, अन्तर्राष्ट्रिय जगतलाई पनि ठगिरहेछ। त वास्तविक नेपालका मूलवासीहरू चाहिँ हामी हौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेतृत्व गरिरहेको छ ती मूलवासीहरूलाई भनेर त्यो जानकारी गराउनु पर्यो, नारा जुलुस लाउनु पर्यो। काठमाडौँमा गएर साथीले नारा जुलुस बसेको ठाउँमा गएर नारा जुलुस लगाउनु पर्यो, इलाममा गएर ज्ञापन पत्र दिनु पर्यो। त्यसपछि बल्ल आदिवासी जनजातिहरूको चाहिँ के पुच्छर निबोठ्यो त उनीहरूको चाहिँ आउने मूलवासीको नाममा इन्डिजिनसको नाममा आउने पैसाहरू चाहिँ रोकियो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनको जित भयो। त्यो कहिलेको कुरो भन्दा त्यो वीरेन्द्रकै पालामा भएको कुरो थियो। वीरेन्द्रकै पालामा वीरेन्द्रले नै, अब कम्युनिस्टको नाम मात्रै हो नेपालमा होइन, कम्युनिस्ट कोही पनि छँदै छैन।
कम्युनिस्टहरूलाई नै दरबारिया कम्युनिस्टहरूलाई नै त्यो दरबारिया कम्युनिस्टहरूले नै आदिवासी भन्ने शब्द पनि जन्मायो। जो एमाले भन्नेहरू छन् नि त्यो उनीहरू विराटनगरको सम्मेलनबाट आदिवासी भन्ने शब्द चाहिँ उनीहरूले न्वारण गर्यो। फेरि कम्युनिस्ट नै हुन्थ्यो मसाल दरबारिया कम्युनिस्टहरू त्यो उनीहरूले जनजाति भन्ने शब्द गोरखपुरबाट इन्डियामा गएर गोरखपुरबाट जनजाति भन्ने शब्द जन्मायो। त्यो आदिवासी र जनजाति शब्द एउटा हतियारको रूपमा उनीहरूले जन्मायो। किन जन्मायो त भन्दाखेरि मूलवासी भन्ने शब्दलाई चाहिँ मूलवासीको अधिकारलाई चाहिँ निमिट्यान्न पार्नको लागि खत्तम गर्नको लागि उनीहरूले हतियारको रूपमा चाहिँ उनीहरूले निकालेको थियो। यसो अब फेल भयो। किन फेल भयो भन्दाखेरि अब हामी दिनका दिन मूलवासी मङ्गोल भन्नेहरू होइन अगाडि बढ्न थालिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले नियमित रूपमा विधिवत रूपमा चाहिँ चुनाव लड्दै आइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको मत परिणामहरू सबै अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्र सङ्घमा पनि भयो। हरेक देशका प्रतिनिधिहरू आएका थिए चुनावमा। उनीहरूले सबै प्रमाणहरू लिएर गएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लडेको छ, लोकतान्त्रिक पद्धति अनुसार गइराखेको छ। कुनै विध्वंसकारी होइन, कुनै आतङ्ककारी होइन भनेर चाहिँ प्रमाणित भइसकेको कारणले हामीलाई कार्यक्रम गर्नको लागि पनि हिँडुल गर्नको लागि पनि सबै कुरो गर्नको लागि पनि हामीलाई त्यस्तो अप्ठ्यारो पर्दैन। हामीलाई कसैले आतङ्कवादी विखण्डनवादी भनेर कसैले आरोप लाउनु सक्दैन। र हामीलाई सजिलो भएको छ होइन। र अब यति चाहिँ बुझ्नु पर्यो हामीमा चाहिँ मूलवासी पूर्ण रूपमा मूलवासी हामी हुनु पर्यो नि त। मुखले मात्रै मूलवासी मङ्गोल भनेर त भएन। हामी आफै पूर्ण रूपले मूलवासी हुनु पर्यो। पूर्ण रूपले चाहिँ हामी मङ्गोल हुनु पर्यो। एकपल्ट हामी नेपाल बन्द गरेका थियौँ। हामीले नेपाल बन्द गर्दाखेरि हामी 25 जना जति त बिहानै पक्राउ पऱ्यौँ। बिर्तामोडको यता बुटाबारीमा बिहानै हामी बन्द गर्नु गएको। हामी बिहानै पक्राउ पऱ्यौँ। पक्राउ परिसकेपछि युगपुर समर डाक्टर गोपाल मुजुले भन्नुभयो, हामीले फोन गऱ्यौँ, दाइ हामीलाई चाहिँ यसरी पक्राउ गर्यो, हामीलाई यसरी हामी बन्दको आह्वान गर्दै बन्द गर्दै गइरहेका थियौँ भन्दाखेरि होइन बल्ल तिमीहरू चाहिँ पक्का मङ्गल भयो। हिजोसम्म तिम्रो मङ्गल थियो न। मङ्गलको नाममा न एक डन्डा खाएको छौ अहिलेसम्म, न एक थोपा रगत बगाएको छौ, न मङ्गलको नाममा तिमीले पुलिससँग झगडा गरेको छौ होइन, प्रशासनसँग तिमीले ठेल्दै गरेको छैनौ। त कसरी मुखले मङ्गल भनेर मात्रै हुँदैन। बल्ल आज चाहिँ तिमीहरू मङ्गल भयो भनेर भन्नुभयो होइन। त्यसकारण मूलवासी भने पूर्ण रूपले हामीले मूलवासी भइसकेपछि अधिकार पाउने कुराहरू हुन्। तर हामी माथि मूलवासी व्यवहारमा त आदिवासी र जनजातिको जस्तो गऱ्यौँ भने त्यो अधिकार आएको पनि थाहा हुँदैन, अधिकार पाइएको पनि थाहा हुँदैन। जस्तै यहाँ अब नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो नि त। त्यो बाहुन क्षेत्रीहरूलाई चाहिँ हर्ष नै विस्मात भयो। किनभने उनीहरूले लोकतन्त्र मागेकै थिएन, धर्मनिरपेक्ष उनीहरूले चाहेकै थिएन, प्रान्तीयता उनीहरूले चाहेकै थिएन। त तिमीहरू राष्ट्रपति हुन्छौ, बाहुन छेत्री नै पढे लेखेका छौ, बाहुन छेत्री नै जान्ने बुझ्ने छौ, बाहुन छेत्रीसँगै पैसा छ, तिमीहरू नै राष्ट्रपति हुन्छौ, तिमीहरू नै प्रधानमन्त्री हुन्छौ। राजाको छोरा चाहिँ राजा हुने जन्मसिद्ध अधिकार अन्त्य हुन्छ भन्दाखेरि उनीहरूलाई हो न हो भनेर चाहिँ अब साइन गरे, लोकतन्त्रको लागि साइन गरे, धर्मनिरपेक्षको लागि साइन गरे, प्रान्तीयताको लागि साइन गरे। त्यो उनीहरै प्रधानमन्त्री राष्ट्रपति सबै उनीहरै प्रमुख छन्। तर पनि उनीहरू किन सन्तुष्ट छैनन् भन्दाखेरि लोकतन्त्रको लागि उनीहरूले अभ्यासै गरेन। हिजो लोकतन्त्रको लागि उनीहरूको स्कुलिङ नै भएन, प्रशिक्षणै भएन। धर्मनिरपेक्षको लागि उनीहरूको सङ्गठनभित्र पार्टीभित्र त्यो क्लासै भएन, प्रशिक्षणै भएन, प्रान्तीयताको विषय पनि भएन। यसरी उनीहरूको लागि चाहिँ अहिले त टाउको दुखाइ भयो होइन। अहिले यसो समाचार सुन्छु कि यो अफगानिस्तानतिर पुरा लडाइँ हुँदो रहेछ, गृहयुद्ध हुँदै रहेछ। त्यो गृहयुद्ध लड्ने ग्रुपहरू चाहिँ
40 वर्ष अरे 40 वर्ष भयो अरे लडेको लडे एउटा पुस्ता बितिसक्यो अर्को पुस्ता तयारी भयो होइन। किन हामी नेपालका मूलवासी मङ्गोलहरूले पनि डाक्टर गोपाल गौँजूले लडेर जानुभएको मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर जानुभएको 32 वर्ष भयो। त हामी त 25 वर्ष भयौँ होला, कोही 22 वर्ष भयौँ होला, कोही 20 वर्ष, कोही 15 वर्ष, कोही 10 वर्ष, कोही 6 वर्ष कतै हुँदैछ। यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। निरन्तरता दिइसकेपछि मात्रै त्यो पाउने कुरो पाउँछौँ पाउने कुरा हो। तर निरन्तरता दिन सकिएन भने त्यो फल पाउने कुरो भएन। त्यो अरू जसले त्यो ठाउँमा जो आयो होइन, जो कोही आयो भने उसले पाउँछ। त्यस कारण हामीले जति दिन सकिन्छ, 1 चम्ची, 1 डाडु, 1 गाग्री जति दिन सकिन्छ नियमित रूपले क्रमिक रूपले चाहिँ दिँदै जानुपर्छ। जति दिन सकिन्छ होइन, जति योगदान दिन सकिन्छ, जति हिँड्न सकिन्छ, जति पसिना बगाउन सकिन्छ होइन, त्यति चाहिँ हामीले दिनुपर्छ। त्यसमा अल्छी गर्नु हुँदैन। त्यसमा अलिकति पनि हामीले त्यसमा चाहिँ त्यो ठग्नु हुँदैन। त्यो दिइराख्यौँ भने हामी फल पाउँछौँ। यसरी अहिले अफगानिस्तानमा 40 वर्ष भएर लडेको बल्ल बल्ल उनीहरूको सुनवाई हुन थाल्यो। सुन्छ नि त होइन, सुन्छ, संसारले सुन्छ, प्रकृतिले सुन्छ, त्यो खोला नालाले सुन्छ, त्यहाँको सबैले सुन्छ। सुनेपछि अहिले साथ पाउँदै उनीहरूले पनि अब 40 वर्षसम्म लड्ने मान्छेहरू होइन, ग्रुपहरू अहिले उनीहरूले जति कब्जा गरे त्यो ठाउँमा त 1000 अरब डलरको उनीहरूले त्यो पायो अरे होइन। त्यहाँको साधन स्रोतहरू त्यस्तो खालको बहुमूल्य चिजहरू पायो उनीहरूले। त्यसरी सुनाइ हुन्छ, सबैको न्याय हुन्छ। तर नियमित रूपले गर्दै गयौँ भने, नियमित रूपले होइन हिँड्न सक्यो भने मात्रै हुने हो। त म मङ्गोल नेसनल अर्गनाइजेसनमा मेरै उदाहरण दिन्छु म होइन। मेरो उदाहरण मैले पाउँछु भनेर होइन, म यो ठाउँमा पुग्छु भनेर, नेतृत्व गर्छु भनेर होइन, म त नियमित रूपले हिँडिरहेँ। जे अराउनु हुन्थ्यो डाक्टर गोपाल गौँजूले, यहाँको अग्रजहरू शान्तिजीहरूले जे अराउनु हुन्थ्यो, जे भन्नुहुन्थ्यो त्यही गरिरहन्थेँ। अब यो पाइन्छ, यो हुन्छ भन्ने कुरो मलाई केही थाहा थिएन। तर आज मुलुकमा मात्रै नभएर यो त अन्तर्राष्ट्रमै होइन, एक खालको यसलाई सम्मान मान्नुपर्छ, एक खालको यसलाई चाहिँ इज्जत मान्नुपर्छ होइन, इज्जत भन्नुपर्छ। किनकि अब म मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध नभएको थिएँ भने त बाहिरी भाषामा के छ भन्दाखेरि, बाहिरी शब्दहरूमा त यो त अल्पसङ्ख्यक हो, त्यो त केही पनि जान्दैन, तिनीहरूको समाजमा कोही पनि त्यस्तो छैनन् भन्ने कुरा नै हुन्छ नि त होइन र। तर यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि यो जुन एउटा सम्मान छ, एउटा इज्जत जुन पाउने ठाउँमा डाक्टर गोपाल गौँजूले होइन पुर्याइदिनु भयो। र मैले कुनै पनि कन्जुसाइ गरिनँ, कहिले पनि ठगिनँ। जति सकिन्छ दिने क्रमिक रूपले दिने काम गरेँ होइन। यसमा तपाईँहरूले पनि यो 27औं विश्व मूलवासी दिवसको अवसरमा शुभकामनाको रूपमा तपाईँहरू जुझारु मङ्गल भएर, क्रान्तिकारी मङ्गल भएर होइन, मूलवासी खट्टी मूलवासी भएर, आट्टी मङ्गल भएर, क्रान्तिकारी मङ्गल भएर अगाडि बढ्नुहोस्। गन्तव्यमा पुग्नुहुन्छ। भोलि समाजले इज्जत गर्छ, आउँदो भावी पिँढीले इज्जत गर्नेछन्। आउँदो भावी पिँढीले इतिहासमा सुनौलो अक्षरले लेखिएको इतिहासमा त्यो पढेर गर्व गर्नेछन्, स्यालुट गर्नेछन्। यसकारण यही कुराहरू सबैमा यो कुराहरू पुरा होस् भन्ने शुभकामना दिँदै बिदा लिन चाहन्छु। जय मङ्गल।